नमस्कार साथीहरु, आज यस भिडियोमा हामी भर्खरै मात्र सानिमा बैंकले चाहिँ क्लास 11 र 12 मा पढ्ने विद्यार्थीहरुका लागि स्कलरशिपको फर्म खुलाएको हुनाले र उक्त फर्महरु कसरी भर्न सकिन्छ अनि त्यसपछि त्यो फर्म भर्नका लागि एलिजिबल क्राइटेरियाहरु के हुन् भनी चाहिँ आज यस भिडियोमा हामी भन्न गइरहेका छौं। भिडियो अन्तिमसम्म हेर्नु होला। सर्वप्रथम त तपाईहरु आफ्नो मोबाइल अथवा ल्यापटपको क्रोममा जानु होला अनि त्यसपछि तपाईहरु त्यहाँ गएर सानिमा बैंक लेख्नु होला। त्यसपछि यहाँ यस्तो सुरुमै देखा पर्छ सानिमा बैंक लिमिटेड भनेर, यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ एउटा यस्तो इन्टरफेस देखा पर्छ। त्यसपछि यहाँ नोटिसमा क्लिक गर्नु होला। नोटिसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनेरि देख्नुहुन्छ सानिमा स्कलरशिप नोटिस भनेर आउँछ, यहाँनेरि क्लिक गर्नु होला। यसरी आइसकेपछि चाहिँ यहाँनेरि तपाईले देख्न सक्नुहुनेछ सानिमा बैंकको छात्रवृत्तिको लागि आवेदन बारे सूचना। म यो सुरुमा पढ्छु अनि त्यसपछि हजुरहरुलाई चाहिँ एक पोइन्ट गर्दै बुझाउने कोसिस गर्छु। सानिमा बैंकले विगत लामो समयदेखि काठमाडौँ उपत्यका बाहिर रहेका प्रत्येक शाखाहरूबाट 2-2 जना विद्यार्थीहरूलाई विद्यार्थीकै रोजाइको शैक्षिक संस्था र विषयमा उच्च शिक्षा हासिल गर्न छात्रवृत्ति, शैक्षिक संस्थामा लाग्ने शुल्कहरू तथा शैक्षिक सामग्रीहरूका अतिरिक्त मासिक रु 2000 नगद वृत्ति प्रदान गर्दै आइरहेको छ। सोही छात्रवृत्तिलाई निरन्तरता दिँदै यस बैंकले माध्यमिक तह कक्षा 11 र 12 अध्ययन गर्नका लागि काठमाडौँ उपत्यका बाहिर सानिमा बैंकका शाखा रहेका स्थानका स्थायी बासिन्दाहरू मध्येबाट 2069 साल वैशाख महिनामा सञ्चालित एसई परीक्षा उत्तीर्ण गर्ने गरिब तथा विपन्न परिवारका विद्यार्थीहरू मध्येबाट आवेदन दिनुहुन यो सूचना प्रकाशित गरिएको छ। छात्रवृत्तिको रकम प्रति वर्ष प्रति विद्यार्थी रु 50,000 सम्मको हुनेछ, जसमा मासिक खर्चका लागि प्रति महिना रु 2000 नगद वृत्ति समावेश हुनेछ। यस प्याराग्राफमा चाहिँ के लेखिएको छ भने चाहिँ तपाईहरुको चाहिँ 2069 सालको एसई ब्याज हुनुपर्नेछ अनि त्यसपछि तपाईहरुलाई चाहिँ जम्मा चाहिँ 50,000 रुपैयाँ चाहिँ लगभग दिन्छ छात्रवृत्ति। त्यसैगरी तल चाहिँ अब छात्रवृत्ति सम्बन्धी जानकारी भन्ने छ, यहाँ हेर्नु होला। आवेदक शाखा रहेको स्थानको स्थायी बासिन्दा हुनुपर्छ भनिएको छ। तपाई चाहिँ जुन सानिमा बैंकको ब्रान्चको थ्रुबाट पढ्दै हुनुहुन्छ तपाई चाहिँ त्यस ठाउँको चाहिँ स्थायी बासिन्दा हुनुपर्छ भनिएको छ। आवेदक गरिब तथा विपन्न परिवारको हुनुपर्नेछ भनिएको छ। आवेदकले सोही स्थानभित्रको सरकारी तथा सामुदायिक विद्यालयमा निरन्तर विगत 3 वर्ष अध्ययन गरी पहिलो प्रयासमा नै एसई उत्तीर्ण गरेको हुनुपर्छ भनिएको छ। तपाई 1 नम्बरमा फेल भएको हुनु हुँदैन र अर्को चाहिँ तपाईले 8 कक्षादेखि चाहिँ सामुदायिक विद्यालयमा चाहिँ पढेको हुनुपर्छ भनिएको छ। सोही स्थानभित्र रहेको माध्यमिक शैक्षिक संस्थामा उपलब्ध विषय तथा संकाय अध्ययन गर्नुपर्नेछ। शैक्षिक संस्था तथा संकाय आवेदक आफूले छनौट गर्नुपर्नेछ। तपाईले चाहिँ आफूले कलेज छनौट गर्नुपर्नेछ र त्यो कलेजमा चाहिँ कुन विषयहरू पढाइ हुन्छन् त्यहाँ पढाइ हुने विषयहरूमध्ये एउटा विषय छान्नुपर्नेछ भनिएको छ। आवेदकले अध्ययन गर्न इच्छाएको शैक्षिक संस्थाले आवेदकलाई भर्ना लिने निश्चित भएपछि मात्र छात्रवृत्ति प्रदान गर्नेछ भनिएको छ। अब तपाईले चाहिँ एउटा कुनै कलेज छान्नुभयो, अब त्यो कलेजले चाहिँ तपाईलाई चाहिँ भर्नै गर्न मानेन भने चाहिँ छात्रवृत्ति प्रदान गर्ने छैन भनिएको छ। अनि आवेदक पूर्णकालीन छात्र तथा छात्राको रूपमा रहनुपर्नेछ भनिएको छ। तपाईले चाहिँ 11 चाहिँ यहाँ मानव इटरीमा पढ्छु अनि त्यसपछि 12 चाहिँ काठमाडौँमा गएर पढ्छु भन्न चाहिँ पाइदैन भनिएको छ। त्यसैगरी आवेदकहरू मध्येबाट सबैभन्दा गरिब तथा विपन्न उम्मेदवारको छनौट बैंकले गठन गरेको स्थानीय व्यक्तिहरू सदस्य रहेको सिफारिस समितिले गर्नेछ भनिएको छ। त्यहाँ बैंकको ब्रान्चको चाहिँ स्थानीय सदस्यहरूसँग चाहिँ एउटा समिति रहेको हुन्छ, त्यो समितिले चाहिँ सिफारिस गर्छ भनिएको छ। अनि त्यसपछि छात्रवृत्ति शैक्षिक संस्थामा भर्ना भएको मितिदेखि लागू हुनेछ भनिएको छ। तपाई चाहिँ जहिलेदेखि तपाईले रोजेको कलेजमा चाहिँ एडमिसन हुन्छ त्यो दिनदेखि चाहिँ तपाईको छात्रवृत्ति चाहिँ लागू हुनेछ, तपाईले छात्रवृत्ति चाहिँ पाउनुहुनेछ भनिएको छ। निवेदकले हाल अन्य कुनै पनि छात्रवृत्ति नपाएको हुनुपर्नेछ भनिएको छ। अब तपाईले अन्य ठाउँबाट चाहिँ छात्रवृत्ति लिइरहनु भएको छ भने चाहिँ तपाईले पाउनु हुँदैन। आवेदन फारम बैंकको शाखा कार्यालयबाट निशुल्क उपलब्ध हुनेछ भनिएको छ। तपाईको अब तपाई बसेको, तपाई पढेको, तपाईको घर वरपर जुन सानिमा बैंकको ब्रान्च छ त्यहाँ तपाईहरु जानुहोस् अनि त्यसपछि फर्म माग्नुहोस् अनि त्यसपछि त्यहाँ फर्म भर्न सक्नुहुनेछ। यसरी चाहिँ फर्म भर्न सक्नुहुनेछ। आवेदकका साथ संलग्न गर्नुपर्ने कागजातहरू भनिएको छ। अब के चाहिँ तपाईले समेट्नुपर्छ भन्दाखेरि तपाईको पासपोर्ट साइजको फोटो चाहिन्छ, एसई को मार्कसिट र चारित्रिक प्रमाणपत्र चाहिन्छ। अनि त्यसपछि
तपाईले चाहिँ 8 कक्षादेखि चाहिँ सामुदायिक विद्यालयबाट पढेको हुनुपर्छ अनि त्यसपछि तपाईको बाबु तथा आमाको नागरिकताको प्रतिलिपि चाहिन्छ भनिएको छ। तपाईको आवेदन भर्ने चाहिँ फर्म भर्ने चाहिँ अन्तिम मिति भनेको 2069 भाद्र 31 गते कार्यालय समयभित्र चाहिँ 10 देखि 4 भित्र चाहिँ तपाईले पुग्नु पर्नेछ, फर्म भर्नु पर्नेछ। अनि त्यसपछि अब तपाईलाई चाहिँ ब्रान्चहरू चाहिँ कहाँ छन् भनेर चाहिँ तपाईलाई यदि जान्न मन लाग्यो अनि त्यसपछि तपाईलाई हेर्नुपर्ने हुन्छ। मैले यहाँ फोटो राखिदिएको छु, स्क्रिनशट गर्नु होला। यो पोहोर सालको फोटो भएकाले र केही ब्रान्चहरू थपिएको हुनाले चाहिँ तपाईहरुले चाहिँ यो www.sanimabank.com/branches मा गएर चाहिँ कहाँ चाहिँ ब्रान्चहरू रहेको छ चाहिँ हेर्न सक्नुहुनेछ। अनि तपाईलाई चाहिँ कुनै समस्या पर्यो भने चाहिँ यहाँनेरि सम्पर्क नम्बरहरू पनि दिएको छ र तपाईहरुले चाहिँ सम्बन्धित शाखाहरूमा सम्पर्क राख्न सक्नुहुनेछ भनिएको छ। तपाईको घर वरपर रहेको सानिमा बैंकको ब्रान्चमा चाहिँ तपाईले चाहिँ त्यहाँ सोधपुछ गर्न सक्नुहुनेछ। हस्त तपाईहरुले केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्टमा लेख्नु होला, रिप्लाई गर्ने प्रयास गर्छु। र तपाईहरुलाई चाहिँ यदि भिडियो मन परेमा चाहिँ लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।